प्रशासनका ठुला नेतागणहरू यो देशका सबै जनताहरूले पनि तिम्रो काम तिम्रो कुरा बुझिरहेको छ यदि बि म नेता होइन म साधारण महिला हुँ तिम्रा कुरा हामी कुना कुनामा सुनिरहेका छौँ तिम्रा कुना कुराहरू हामीले एफएममा सुनिरहेका छौँ फोनमा सुनिरहेका छौँ तिम्रा कुरा तिमीले विदेशी धर्म एउटा ख्रिस्टियन धर्म ल्याएर हाम्रो नेपाल पृष्ठभूमिलाई पृथ्वीनारायण शाहले आर्जेको देशलाई एउटा किताबको पानामा बेच्दैछौ ख्रिस्टियनलाई राजा बनाउँदैछौ कदापि पनि तिमीलाई हामी यो हुन दिने छैनौ सत्य नेपालले आमाको रगतले हामी हामी नेपाली हौ पहिले कहिले पनि यो अचम्मको कुरा छ र त्यो पनि दुई डलरमा खोलेको एउटा कम्पनी जो दुई चार दिन अगाडि मात्रै खोलिन्छ र नाटकीय ढङ्गले एनसेल बेचिन्छ र छ वर्षसम्म लाभांश पाइराख्ने एउटा साझेदारी समझदारी पनि गरिन्छ यो, सा, यो भित्र प्रचण्ड मुछिएका छन् आर्जु देउबा मुछिएकी छन् अथवा उच्च राजनीतिक नेतृत्व मुछिएको छ भनेर चर्चा गरिएको छ खास एनसेल प्रकरण के हो यसको चुरो कुरो पत्ता लगाउने आजको कार्यक्रमको प्रयास रहनेछ त्यसका निमित्त आजको चुरोकुरोको चुरो, चुरो बहसमा अधिवक्ता एवं पत्रकार राजेन्द्र पाठक हुनुहुन्छ सबभन्दा पहिले म चुरो बहसमा उनै राजेन्द्र पाठकलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत धन्यवाद उमेशजी खास एनसेल प्रकरण के हो किनभने एनसेलले कर छली गरेको घोटाला गरेको अदालतमा मुद्दा आज पनि सुनवाई हुँदैछ एनसिएल प्रकरणसँग झन्डै छ सात वर्ष अगाडि दायर भएको मुद्दा उसले कर छली गरेको व्यापक सुन्न आइन्थ्यो सुन्नमा आइन्थ्यो अहिले त बेचबिखनमै चाहिँ बडो घोटाला गरेको र त्यहाँ विभिन्न किसिमको छलीहरू गरेको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेछ खास अहिले एनसिएलको प्रकरण घटना के हो मैले यहाँबाट सुरुवात गरेँ हस् धन्यवाद उमेशजी यो विगतदेखि हामीले सुन्दै आएका विभिन्न घोटालाको कुराहरू तपाईँले अहिले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ धमिजा लाउडादेखि लिएर सबै कुराहरू ती सबै किन हुन्छन् भनेर हामीले खोज्यौँ भने हाम्रो देशको ढुकुटी दोहन गरेर अन्यत्र देशमा लगेर व्यक्तिगत सम्पत्ति तय गर्नका लागि नेतृत्व पङ्क्तिबाट र सत्तामा रहनेहरूबाट गरिने यो राष्ट्रघातको के अरे देशको चाहिने ढुकुटी दोहनको प्रक्रिया हो यो होइन किनभने यसलाई यसरी फेरि तपाईँले अर्कोप्रति प्रश्न गर्नु होला किन भन्दा राष्ट्रघात कसले गरेको छ भन्नु होला राष्ट्रघात कसले गरेको छ भन्नुहुन्छ भने राष्ट्रघात यो देशको सञ्चालकले गरेको छ सत्ताधारीले गरेको छ सत्ताधारी दलको समर्थकहरूले गरेको छ विपक्षमा रहने पनि मुसेको हुनसक्छ कहीँ कतै किन भन्दा नत्र विपक्षी चुप चुप्लाएर किन बस्छ देशको यत्रो यत्रो धेरै ठुलो घोटाला भइरहेको छ इतिहासकै नेपालको सबैभन्दा ठुलो घोटाला काण्ड भनेर अहिलेलाई एनसिएल प्रकरणलाई लिएको छ नहोस् पनि किन वर्षमै पचास अर्ब साठी अर्ब सत्तरी अर्बसम्म आय आम्दानी गर्ने एउटा कम्पनीलाई छ अर्बमा कसरी बिक्री हुन्छ तपाईँ एउटा सुनको फुल पार्ने कुखुरालाई तपाईँ सय रुपियाँ दुई सय रुपियाँ पाँच सय रुपियाँ अथवा एउटा मुठो सागको मूल्यमा बेच्नुहुन्छ मैले तपाईँले यो प्रति प्रश्न गरेँ भने तपाईँले सहजै बुझ्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूले पनि श्रोताहरूले पनि सहजै बुझ्नुहुन्छ कि करोडौँ मूल्य पर्ने जग्गा तपाईँले दस लाखमा मालपोत कार्यालयमा पास गर्न जानुभयो भने दस लाख मूल्य राखेर मालपोत कार्यालयमा पास गर्न जानुभयो भने नेपालको नियमअनुसार ने मालपोत कार्यालयले तत्कालै आफ्नै नाममा रजिस्ट्रेसन गरेर लिन सक्छ त्यो त्यो जमिन भनेपछि मान्नुहोस् यो दुई सय दुई सय अर्बभन्दा प्लस दुई सय अर्बभन्दा माथिको मूल्य राख्न मिल्ने अहिले तत्कालीन मूल्य राख्न मिल्ने चाहिँ नि यो नेपालको ठुलो टेलिकम कम्पनी हो यो कम्पनीलाई चाहिँ नि जम्मा छ अर्बमा बेचिन्छ भने त्यो राष्ट्रले लिनुपर्छ पर्दैन त्यो राष्ट्रले स्वीकार गर्नुपर्छ कि पर्दैन एनटिसीले स्वीकार गर्नुपर्छ कि पर्दैन त्यसलाई एनटिसीले समेत जबरजब उसले जफत गरेर लिन सक्ने उसको अधिकार छ नत्र भने नियामक कम्पनीलाई समेत जानकारी नदिकिन नियामक कम्पनी भनेको नेपाल टेलिकम नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नगराइकन यसको फेरिस्ता नबताइकन यो एकाएक रातारात यस्ता किसिमका डिलहरू किन हुन्छन् भनेर तपाईँले अहिलेको प्रश्न गर्नुभयो नि त्यो आफैमा के हो भन्दा देशको ढुकुटी दोहन गरेर अन्तर्राष्ट्रमा लगेर उपयुक्त ठाउँमा नेताहरूले नेतृत्वमा बस्नेहरूले सत्ताधारीहरूले र ठुला दलका ने के अरे टाउकीहरूले चाहिँ नि आफ्ना नाममा सम्पत्ति तय गर्ने र जम्मा गर्ने प्रक्रिया हो यो अब यहाँले भने जस्तो राष्ट्रको ढुकुटी दोहन गर्ने र कसरी चाहिँ अकुत कमाउन सकिन्छ भनेर गरिएको प्रपञ्च भनेर यहाँले भन्नुभएको एउटा निजी कम्पनी अर्को कुनै एउटा व्यक्तिले किन्छ एउटा विदेशी कम्पनी बेचेर जान्छ भने यहाँ त सरकारी संरचना पनि होइन यो सरकारी सम्पत्ति पनि होइन यो निजी सम्पत्ति किनबेचमा चाहिँ कहाँनिर सरकारको उपस्थिति रह्यो त एक नम्बर कस्तो भने टु थाउजन्ड ट्वेन्टी नाइनमा त यो एनसिएल कम्पनी नेपाल सरकारको नाममा आफै ट्रान्सफर हुन्छ यसको सम्झौता अनुसार आफै ट्रान्सफर भएर आउनुपर्छ नेपाल सरकारको नाममा बुझ्नु भएन प्राधिकरणको नाममा आफै ट्रान्सफर भएर आउँछ एक अर्को कुरो अब जम्मा चार कति वर्ष छ चार पाँच वर्ष मात्रै बाँकी छ नेपाल सरकारको नाममा चा? ट्रान्सफर भएर आउनको लागि त चार पाँच वर्ष मात्रै बाँकी छ चार पाँच वर्ष अगाडि यो प्रपञ्च भन्दा नेपाल सरकारको आउ नाउँमा आउने खरगौँको सम्पत्ति चाहिँ नि कतै अरूले चाहिँ नि ट्रान्सफर गरेर लाँदैछन् भोलि नाम मात्रको खोक्रो कुनै काम काम नलाग्ने खोक्रो चिज बुझाउनको लागि एक अर्को कुरो सरकारको संलग्नता छैन भनेर म तपाईँलाई एउटा एउटा इक्जाम्पल दिउँ सरकारको संलग्नता कसरी हुन्छ भन्ने कुरामा तपाईँले दुई करोडमा जग्गा किन्नुभयो भने दुई करोडको नगरपालिकामा छ भने त्यसको ट्याक्स कति हुन्छ भने छ पर्सेन्ट हुन्छ छ पर्सेन्ट तपाईँले ट्याक्स दिनुपर्छ दुई करोडको छ पर्सेन्ट भने कति हुन्छ बाह्र लाख रुपियाँ ट्याक्स हुन्छ तपाईँले त्यो दुई सरकारका ना, नाममा आउने पैसा सुन्नु न सरकारको नाममा आउने पैसा बाह्र लाख ट्याक्स हुन्छ त्यो बाह्र लाख रुपियाँ ट्याक्स नदिनको लागि तपाईँले प्रपञ्च गर्नुभयो जग्गा धनीसँग के गर्नुभयो बिस लाखको मूल्य राख्नुभयो बिस लाखको मूल्य राखेर तपाईँले जग्गा पास गर्न लाग्नुभयो लाग बिस लाखको मूल्यमा त छ पर्सेन्टको दरले कति हुन्छ बिस जग्गा एक सय बिस एक लाख बिस हजार रुपियाँ ट्याक्स हुन्छ तपाईँले बाह्र लाख रुपियाँ ट्याक्स तिर्नुहुन्छ कि एक लाख बिस हजार ट्याक्स तिर्नुहुन्छ अब एक लाख बिस हजार तिर्दा त मलाई धेरै फाइदा एक लाख बिस हजार तिर्दा त तपाईँले धेरै फाइदा हुने भयो अनि के गर्न पनि सक्छ मालपोत कार्यालयले भने यदि मालपोत कार्यालयलाई शङ्का लाग्यो भने त्यो दुई करोडको जग्गा बिस लाखमा मूल्य राखेर पास गर्न लागेको छ भने बिस लाखमा उसैले मूल्य राखेर पास गरेर लिन सक्छ रजिस्ट्रेसन गरेर लिन सक्छ किन भन्दा त्यहाँ त कति भयो झन्नै झन्नै त्यहाँ असी पर्सेन्ट चाहिँ भन्दा ज्यादा चाहिने ट्याक्स छली गर्न लागि भनेपछि असी आठ सय पर्सेन्ट आठ सय पर्सेन्ट असी होइन आठ सय पर्सेन्टभन्दा ज्यादा चाहिँ ट्याक्स छली गर्न लागेको अवस्थामा राज्यले त्यो जग्गा लिन सक्छ भने अब तपाईँ त्यो व्यक्तिको नाममा भएको अथवा व्यक्तिगत कम्पनीको नाममा भएको चाहिँ नि त्यो कम्पनी उद्योग कुनै जिएसी मान्नुहोस् न त्यो चाहिँ कम मूल्य राख्नुको पछाडिको कारण यही हो ट्याक्स चलि गर्न पाइयो यसमा सरकार सरकार जानकार छ या छैन सार्वजनिक लेखा समितिमा पनि यसको विषयमा चर्चा धेरै भयो मान्य डाक्टर अमरेश कुमार सिंहले पनि यो विषयमा बोलिराखेका छन् सुनिल शर्मा पनि बोलिराखेका छन् अब भ्रष्टाचार विरोधी अभियानमा लागेका र यो व्यवस्था पल्लक्कै पल्टाउनुपर्छ भनेका दुर्गा प्रसाई पनि बोल्लान् र बोल्ने छन् यहाँनिर सरकारको संलग्नता छ कि छैन सरकारको संलग्नता नहुने हो भने यस्तो काम गर्न सकिएला त यो सम्झौता गर्ने यो एउटा कम्पनीबाट अर्को कम्पनीको नाममा चाहिँ स्वामित्व ट्रान्सफर गर्ने हस्तान्तरण गर्ने भन्ने कुरो त सरकारकै संलग्नताबाट त हुन्छ त अनि त्यो तथ्य र प्रमाणहरू हामीसँग छ अनि त्यो तथ्य प्रमाण त अस्ति अमरेश कुमार सिंहले पेस गरिसक्नु भएको छ त त्यो तथ्य प्रमाण सो स्वतः तपाईँले मिडियामै आएकै हिसाबले थाहा पाउनु भने आजभन्दा सात वर्ष अगाडि एक अर्ब त्रिचालि एक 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 खर्ब त्रिचालिस अर्बमा किनेको कम्पनी आजको हिसाब किताबले कम्तीमा त्यसको मूल्याङ्कन राख्ने हो भने पनि त्यो दुई खर्बभन्दा माथि हुन्छ तर अहिले छ अर्बमा अहिले छ अर्बमा बेचिँदैछ भने त्यसमा स्वतः रूपमा घोटाला गर्नको लागि राज्यको ट्याक्स छली गर्नको लागि हो भन्ने कुरो त प्रश्न त त्यसै छँदैछ नि यो एनसिएल भन्ने जुन त्यो टेली कम्युनिकेसन छ जो सञ्चार प्रदा प्रदायक सेवा छ यो जहिले पनि किन धेरै विवादमा पऱ्यो कहिले कर छली गरेर बैसठी अर्ब कर छली गरेको समाचारहरू सार्वजनिक अर्ब सतसट्ठी सत्थ अर्ब अन्ठाउन्न अर्ब पटक पटक कर छली गरेका समाचार सार्वजनिक हुन्छन् आज यहाँ र मैले कुराकानी गरिरहँदा छ सात वर्ष अगाडि एनसेलले कर छली गरेको अभियोगमा अदालतमा परेको मुद्दामा आजै सुनवाई हुँदैछ त्यो अर्को एउटा पाटो छ एनसेल जहिले पनि किन यति धेरै विवादित भन्यो नेपाल होइन यो यस्तो एनसेल भन्ने पनि एउटा कुनै व्यापारिक कम्पनीले गरेको कारोबार हो त्यो व्यापारिक कम्पनीसँग नेपालकै सत्ता सञ्चालक र चाहिने प्रशासनमा बस्नेहरू उच्च औदामा बस्नेहरू नमिलिकन त एनसेलले आफैले आफ्नै कारणले मात्रै गर्नु सकेको त होइन नियामक कम्पनी लगायत सरकारले त्यसमा निगरानी राख्नुपर्ने हो कि होइन राष्ट्रको ढुकुटी लुटिँदैछ कोही व्यक्तिको नाममा जाँदैछ भनेपछि सरकारले चाहिँ त्यसमा चाहिँ निगरानी राख्नुपर्ने हो कि होइन तर सरकारले निगरानी नराख्नुको पछाडि त सरकारमै संलग्न व्यक्तिहरू पनि त्यसमा संलग्न छन् भन्ने कुरो त हामीले स्वतः बुझ्नु पर्यो नि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो सामान्य लेमेन जनताले बुझ्नुपर्ने कुरा चाहिँ यो हो किन भन्दा सरकार सञ्चालकहरू नै यसमा मिलेमतबाट चाहिँ नि त्यसको चाहिँ नि आय आम्दानीबाट नि प्रशस्तै चाहिँ नि आफ्नो व्यक्तिगत सम्पत्ति बनाउँदैछन् भन्ने कुरा छ भन्ने कुरासँग यो कुरा जोडिन्छ क्या अब जस्तो नि एउटा विदेशी कम्पनी आजियाटा कम्पनीको लगभग असी प्रतिशत सेयर थियो एनसिएलमा ऊ असी प्रतिशत सेयर बेचेर जाँदैछ नेपालका नेपाली मूलमा जन्मिएका सतीशलाल आचार्यले यो सेयर किन्दैछन् एउटा विदेशीले छोडेर गएको सेयर चाहिँ नेपाली मूलका मान्छेले किन्दैछन् भने यो त प्लस पोइन्ट होला नि राम्रो कुरा होला नि त यसमा किन विरोध अब भन्नुहोस् सरकारलाई ट्याक्स त सतीशलालले किन्दैमा त आउँदैन नि सतीशलालले खरिद गर्दैमा सरकारलाई ट्याक्स तर उनी त नेपाली मान्छे हुन् भोलि उनले काहीँ विदेशमा लगेर कम्पनी फाल्लान् बर्बाद गर्लान् यहाँको पैसा जति विदेशमा लगेर राख्लान् भन्ने त चिन्ता भएन नि नेपाली पैसा विदेशीलाई भन्ने चिन्ता त छैन नि नेपाली मान्छे हो भन्दैमा ट्याक्स चलिगर लिन पाइन्छ र कुनै कुनै दाताले तपाईँलाई जग्गा बिक्री गर्दै गर्दा भने त त्यो पनि नेपाली हो बिक्री गर्ने नेपाली हो किन्ने पनि नेपाली हो नि त तपाईँ पनि नेपाली हो नि त मैले एक्जाम्पल दिएको थिएँ नि कर्सली गर्न पाइन्छ एउटा नेपालीले अर्को नेपालीले जग्गा ट्रान्सफर गर्दाखेरिमा कर्सली गर्न पाइन्छ बाबुले बाबुको सम्पत्ति छोराले लिँदा त कर्सली गर्न पाइँदैन भनेपछि त यो व्यक्तिको कुरा भएर यो त राष्ट्रको ढुकुटीमा आउने ट्याक्सको कुरा भयो एक नम्बर एक नम्बर दुई तपाईँ नै भनिरहनु भएको छ छ वर्षसम्म त आरजेटा कम्पनीले नै त्यो चाहिँ नि ऊ अरे लाभांश लाभा त्यो के हो त्यहाँनिर कसैले कम, कम् कुनै कम्पनी बिक्री गरिसकेको छ छ वर्षसम्म पनि लाभांश उसैले प्राप्त गरिराख्छ भने त्यसको भित्री रहस्य के हो भनेर खोतल्नुहोस् न तपाईँहरू पनि त्यो लाभांश पनि घर्दै जाने क्रममा छ नि त अन्तिममा त बिस प्रतिशतमा झर्छ क्या उनातिस तिस सालसम्म प्रतिशत म किन लिने भन्नुहोस् न तपाईँले जग्गा बिक्री गरिसक्नुभयो त्यो त त्यो जग्गाको आम्दानी तपाईँले पाउनुहुन्छ तपाईँले घर बिक्री गरिसक्नुभयो फर एक्जाम्पल तपाईँले घर बिक्री गरिसक्नुभयो तपाईँको घरको भाडा तपाईँले पाउनुहुन्छ त्यो पनि कहीँ सम्झौता हुन्छ त्यस्तो कुनै संसारमा नभएको सम्झौता तपाईँले बिक्री गरिसक्यो स्वामित्व हस्तान्तरण गरिसक भइसकेपछि पनि तपाईँले त्यो घरबाट अथवा त्यो तपाईँको सम्पत्तिबाट चाहिँ नि तपाईँले प्राप्त गरिरहनुहुन्छ भने त्यो भित्र रहस्य के होला खोतल्नुहोस् न एक्चुअली तपाईँलाई के लाग्छ यहाँ के छ यसको कारण चाहिँ जस्तो अन्ठाउन्न अर्ब त उसको मुद्दा चल्दैछ आजकै दिनमा यही आसपासमा चाहिँ यो खरिद बिक्री गरिएको छ अब यहाँ सतीश लालले छ अर्बमा किन्नु पाउनुको पछाडि यो अरूले किन्न आँट गरेका कुराहरू पनि आए विनोद चौधरीको नाम पनि चर्चामा थियो सुनिल शर्माको नाम पनि चर्चामा थियो अरूको नाम पनि चर्चामा थियो उनलाई उनलाई नै बेच्नुको पछाडि र अरू त्यहाँ प्रतिस्पर्धा गर्न नपाउनुको कारण चाहिँ कारण चाहिँ के त्यही चा। व्यापारीलाई नाम तोकेर उसले लिए ठिक छ नलिए बे ठिक छ भन्नुको पछाडिको कारण के हो भनेर तपाईँले नि खोज्नुभयो भने नि यही थाहा हुन्छ नि प्रश्न हुन्छ नि दालमे कुसकालायो भन्ने कुरा त प्रश्न हुँदैन र भने जस्तो सुनिल शर्माले म पाँचदेखि सात अर्ब खर्ब तिर्न तयार छु भनेर त सुनिल शर्माले मिडियाबाट बोल्नु भएको छ त्यसो भए सात खर्ब सुनिल शर्मालाई दिउन त राज्यले मिलेर के भयो त ट्याक्स पनि आउँछ सुनिल शर्मा पनि नेपाली नै हुन् उनी त्यत्रो मूल्य राखेर तिर्न तयार लिन तयार छन् भने अथवा विनोद चौधरीले त्यत्रो मूल्य राखेर लिन तयार छन् भने उसलाई चाहिँ किन नदिने त सचिव शर्मालाई दिनु पर्ने कारण एउटा हुन्छ नि राजेन्जी जस्तो तपाईँले घर जग्गा बेच्नु पर्यो जग्गा बेच्नु पर्यो भने सबैभन्दा पहिलो त्यो अधिकार चाहिँ तपाईँकै दाई भाइलाई तपाईँकै आफन्तलो हुन्छ हुँदैन र म त जान पाउँदिनँ नि तपाईँको अंशियार अंशको अम्छा कुनै जग्गा जमिन बेच्न पाउँदा यहाँनिर म तपाईँलाई एउटा प्रश्न के पारिदिन्छु भने जस्तो यो सतीशलाल जो छन् यी चाहिँ स्पेक्टलाइट का सञ्चालक हुन् र उनी चाहिँ एनसिएलको नेपाली साझेदार भेरा क्यापिटल भेन्चर प्रालीको सञ्चालक भवानी भावना सिंह श्रेष्ठका श्रीमान रहेछन् क्या त्यो अति नजिकको भएर अथवा साझेदारी कम्पनीको भावनाले हुन् कि उनको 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 श्रीमती त्यहाँ के तपाईँले एक नम्बर पहिलो कुरा बुझ्नुहोस् उहाँले दर्ता गरेको कम्पनी युकेमा दर्ता गरेको कम्पनी जम्मा टू पाउन्डमा दुई पाउन्डमा दर्ता गर्नु भएको छ है फेरि भर्खर गर्नु भएको छ यो पुरानो कम्पनी पनि दुई महिना अगाडि अनि दुई महिना अगाडि दुई पाउन्ड मूल्य राखेर गरेको कम्पनीले दर्ता गरेको कम्पनीले चाहिँ यत्रो आय आम्दानी कहाँबाट गर्यो त्यो पनि त देखाउनु पर्यो होइन त्यो आय आम्दानी बिनाको यत्रो चाहिँ खर्च उसले कसरी गर्न सक्यो खर्च हो नि त त किनेको त सम्पत्ति किन्नु भने खर्च त गर्नुपऱ्यो आप नि आफूसँग आफ्नो भएको ढुकुटीबाट त खर्च गर्नुपऱ्यो सम्पत्ति खरिद गर्दा त भने यो कसरी गर्नु सक्यो एक नम्बर कुरा अर्को नम्बर कुरा मैले अघि भने नि तपाईँको बुवाको जमिन तपाईँले लिँदा केही एक रुपियाँ पैसा मूल्य नतिरिकन लिँदा पनि त एउटा नर्मल ट्याक्स त छ नि तपाईँको अंश बन्ना गर्दा त नर्मल ट्याक्स तिर्नुपर्छ अंश बन्नाको हकमा त भनेपछि अंश बन्ना भने त बाबुबाजेको सम्पत्ति चाहिँ नि बाँडी चुँडी लिने छोरा नातिले लिने प्रक्रिया हो नि त त्यहीँ त ट्याक्स तिर्नुपर्छ भनेपछि त्यहाँ चाहिँ नि त्यत्रो चाहिँ नि कति हजार पर्सेन्टभन्दा पनि बढी कम मूल्य राखेर कति हजार पर्सेन्टभन्दा पनि कम मूल्य राखेर अनि त्यो जग्गा त्यो सम्पत्ति त्यो कम्पनी चाहिँ नि सिद्ध उहाँको भाइको नाममा ट्रान्सफर गर्न पाइन्छ र भने राज्यको कर्छ लिएको त्यसो भए नि त्यसो भए हामी यो देशमै बसेर कमाइराखेका छौँ तपाईँ पनि एउटा नै सामान्य कमाइ गरिरहनु भएको होला म मा पनि कमाइ गरिरहेछु हामीले पनि त ट्याक्स तिरेको छौँ नि आफूले कमा सम्पत्तिको यही देशमा बसेर खर्च गर्दा किन ट्याक्स तिर्नु पऱ्यो त भनेर हामीले क्वेसन गऱ्यो भने के हुन्छ राज्य चाहिँ कसरी चल्छ राज्य चलाउनु पर्दैन राज्य सञ्चालकहरू नै यसमा यसको भागीदार छन् त्यस कारणले यो काम हुनसकेको छ नत्र कसरी हुनसक्छ अब यहाँले राज्य सञ्चालकमाथि यो प्रश्न उठाइरहँदा नि हुन त यो सार्वजनिक लेखा समितिमा पनि यसको बारेमा पटक पटक छलफल भएको छ बहस भएको छ टुङ्गोमा पुग्न सकेको छैन यो दुई महिना अगाडिदेखि नै यो निर्णय हुँदै आएको रहेछ दुई महिना अगाडि कम्पनी खोलिएको रहेछ आजसम्म गोप्य चाहिँ किन राख्यो एनसिएलले आजिआटाले यो कुरा चाहिँ बाहिर किन ल्याइदियो बस अब यहीँ पनि देखिन्छ कुरा किन भन्दा कुनै पनि कम्पनी बिक्री वितरण गर्नुभन्दा अगाडि पहिलो कुरो त्यो कम्पनी बिक्री गर्दैनको लागि सार्वजनिकरण गर्नु पर्ला नियममा त होला नि यति समयदेखि सार्वजनिकरण गर्ने यो कम्पनी यति मूल्य लगाएर यति गरेर अन्तर्राष्ट्रिय चाहिँ प्रतिस्पर्धा पनि गराउनु मिल्छ होला कम्पनी बिक्री गरेर त जति भन्दा सक्दो बढी पैसा ल्याउँ अथवा जति सक्दो बढी मूल्यमा बिक्री गरौँ भने त त्यो विक्रेताको उसलाई पनि त होला नि त होइन त्यो विक्रेतालाई त होला नि त भनेपछि त्यो सार्वजनिकरण किन गरिएन यो गोप्य किन गरियो अझ चाहिँ नि अमरेश कुमार सिंहकै चाहिँ नि त्यहाँ तपाईँले प्रश्नलाई चाहिँ सापट्टि लिएर हामीले भन्ने भने त भएपछि यसमा चाहिँ नि महिनौँ अगाडिदेखि नै चाहिँ नि प्रधानमन्त्रीसँगै बसेर अथवा चाहिँ देशको राष्ट्र चलाउने मुलुक चलाउने सँगै बसेर चाहिँ नि सँगै ती व्यापारीहरूसँगै बसेर राति राति रक्सी खानुको पछाडि के भनेर उहाँले प्रश्न गर्नुभएको छ भएपछि त्यसैलाई दिनुपर्छ भनेर चाहिँ नि व्यक्ति तोकिनु पर्नेको कारण के उहाँले त प्रधानमन्त्री पुत्री गङ्गा दाललाई त भनिरहनु भएको छ नि उहाँले भन्नुभएको छ किन भन्दा उहाँले फलानै व्यापारीलाई देऊ भनेर जबरजस्ती गर्नुपर्नेको कारण के उहाँको शब्दमा है फेरि त्यो मलाई थाहा छैन तर मैले पनि उहाँ तपाईँहरूले जस्तै मिडियाबाट हेरेर सुनेको अमरेश कुमार सिंहको इन्टरभ्यू सुनेको भनेपछि उहाँले त पत्रकार समयले नै गर्नुभयो भनेपछि यति धेरै प्रोपोगाण्डा हुँदै यसमा चाहिँ नि त्यो ठुला व्यक्तिहरूको नाम कसरी जोडियो कुनै कारणले त जोडियो हावा नचली त पात हलिँदैन होइन केही के न केही कोही न कोही संर संरक्षक नभइकन त यस्तो काम त गर्न सकेको छैन नि जस्तो तपाईँले अघि भन्नुभयो नि अदालतमा कति अन्ठाउन्न अर्ब अन्ठाउन्न अर्ब अन्ठाउन्न अर्बको त मुद्दै उसको कर छलीको अहिले पनि अन्ठाउन्न अर्बभन्दा प्लस त कर छली अहिले गरेर देखिन्छ यति नै बेला पनि त्यो चलन चल्तीको मूल्यमा बजार मूल्यको हिसाबले हेर्दा पनि त्यहाँ माथि सुनिल शर्मा अब चाहिने चौधरी ग्रुपले अहिले तपाईँ भन्नुभयो अब पाँच अर्ब पाँच खर्बदेखि लिएर सात खर्बसम्म दिन तयार छौँ भनेर उनीहरू तयार छन् त पाँच खर्ब सात खर्ब तिर्दाखेरिमा राज्यलाई कति आउँछ ट्याक्स त राज्यको त दुई चार वर्षको जाने बजेट पनि दुई बन्ने ट्याक्स आउँछ होइन हामीले त्यही अस्ति एमसिसी पास गर्दाखेरि यही संसदले होइन र जब कति कति पचपन्न पचपन्न खर्ब कि कति चाहिँ आउँछ भनेर यत्रो धेरै चाहिँ नि सारा विरोध हुँदाहुँदै पास गरेको भनेपछि एउटा कम्पनीलाई हामीले एउटा यो देशमा चलेको एउटा कम्पनीलाई चाहिँ नि अन्ठाउन्न खर्ब ट्याक्स चाहिँ छलिकन किन दिइराखेका छौँ त्योभन्दा बढी योड� ट्याक्स आउने ठाउँमा कारोबार गर्न नदिएर एउटा व्यक्तिको नाममा तोकेर एउटा एउटा व्यापारीको नाममा तोकेर त्यसैलाई दिनुपर्छ भनेर किन भनिराखेका छौँ भनेपछि त मुलुक चलाउने पैसा त हामी हाम्रै देशमा रहेछ नि त हाम्रै देशका कम्प हाम्रो देशमा सञ्चालित कम्पनीहरूले तिरेको ट्याक्स सहज रूपमा उठाउँदैखेरिमै मुलुक चल्ने रहेछ नि त किन अर्काको हामीले अर्काको दिएको अनुदान अर्काले दिएको चाहिने दान अर्काले दिएको दाताले दिएको चाहिने हात थाप्नु पऱ्यो किन थाप्नु पऱ्यो त हाम्रो चलाउन सक्ने क्षमता त हाम्रो भित्रै रहेछ हाम्रो चाहिँ दोहोन गरेर खाना दिने कोही कसैलाई कोही व्यक्तिको नाममा चाहिँ व्यक्तिको हितको लागि दिने र त्यो पैसा विदेशमा लगेर खानकाउनुसम्म पछि नपर्ने अनि विदेशीले दिएको त्यो दान चाहिँ नि या सारा संसार त्यो हावापिटिएर होइन के के नदिए जस्तो गरेर चाहिँ त्यो विदेशीको चाहिँ नि अब नीति निर्देशनमा चल्ने चाहिँ शर्तमा हामीले किन अर्काको देशको दान थाप्नु पऱ्यो त हाम्रै देशमा त्यत्रो होइन एउटा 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 गजबको कुरा नि तपाईँ आफू कानुन व्यवसायी पनि हुनुहुन्छ पत्रकार पनि हो तपाईँ आफू राजनीतिज्ञ पनि हो एउटा सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा झन्डै वार्षिक चाहिँ झन्डै पैँतिस अर्बको कारोबार गर्नु सबैभन्दा कम हो यो त अहिले पछिल्लो उसको पैँतिस चालिस पैँतिस अर्बको कारोबार गर्ने कम्पनी छ अर्बमा बेचिनु नाटकीय कुरा त छँदैन अर्बसम्म लाभ आउँछ नाफा लिएको देखिन्छ बिचमा अहिले अहिले पछिल्लो उसमा पनि चालिस अर्ब त नाफा लिएको देखिन्छ अनि यो कुरा त नियमन निकाय होला नि हाम्रो कर कार्यालय होला कम्पनी रजिस्ट्रार होला अथवा राजस्व अनुसन्धान होला अथवा कसले गर्छन् यो सिधै प्रधानमन्त्री अथवा शीर्ष तहका नेतामाथि लगेर थुपार्नुभन्दा हाम्रा मेकानिजम छैनन् कर्मचारी तन्त्रले होइन होइन यो राज्य सरकारले हेर्ने हो प्रधानमन्त्रीले हेर्ने हो र यहाँहरू चाहिँ प्रधानमन्त्री विपक्षी दलका नेता अथवा सत्तारूढ दलका अरू पार्टीका नेताहरूमाथि किन खनिराख्नु भएको छ किन लाग्यो कुनै तथ्य र प्रमाण छन् अथवा नियामक निकायहरू नै किन किनबेजमा परेका छन् अथवा प्रलोभनमा परेका छन् कि त्यतातिर जाम नै त्यो नियामक निकायको मुखियाहरू नियुक्ति गर्दाखेरिमा पनि यिनै सत्तामा बस्ने दलहरूले भागवन्डामा गरेको छन् नियामक निकायका मुखियाहरू नियुक्ति गर्दा प्रमुख व्यक्तिहरू नियुक्ति गर्दा त्यस कारणले पनि नियामक निकायहरू चाहिने प्यारालाइज भएका छन् अनि त्यो नियामक निकायले के गर्छु भनेर गर लाग्यो भने उच्च नेतृत्वबाट निर्देशन स्वत त आउँछ ठाडै आउँछ किनभने उसका कार्यकर्ता हुन् तिनीहरू त होइन अब तिनका कार्यकर्ताले के काम गर्न सक्लान् जस्तो तपाईँको अन्डरमा काम गर्ने चाहिने का, काम गर्ने स्टाफले तपाईँको विरुद्धमा बोल्न सक्ला तर यदि त्यसो हो भने प्रधानमन्त्रीले ठाडै निर्देशन दिउन् न त नियामक निकायलाई तुरन्तै कारवाही गर्ने शर्तमा चाहिँ अहिले एल, अहिले अहिले भर्खर निर्देशन दिउन् न त त्यस भए नियामक निकायको मुखियाहरूलाई तुरन्तै परिवर्तन गरेर अर्को मुखिया नियुक्ति गरौँ न त सही रूपले काम गर्नको लागि तर प्रधानमन्त्रीले निर्देशन दिएको त यहाँले पनि सुन्नुभयो होला मैले पनि सुनेको छु एनसेलको घोटाला प्रकरण अथवा एनसेल प्रकरण के हो यसलाई चाहिँ यसको बारेमा चाहिँ रिपोर्ट प्रतिवेदन त प्रधानमन्त्रीले मागिरहेछ त अनि एउटा अमरेश कुमारले एउटा सुनिल शर्माले अथवा अर्को कुनै व्यक्तिले फल्नाले भ्रष्टाचार गराएको छ भनेर भ्रष्टाचार पुष्टि हुने हो हु। फल्नाको संलग्नता छ भनेर यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला अरू अरू अरू, अरू नि मेकानिजम होला नि एउटा व्यक्तिले कसैसँग झोक चल्याएको छ भन्दैमा पत्रकार सम्मेलन गरेर अथवा सार्वजनिक सञ्चार माध्यमबाट बोल्दैमा त्यो तत्त व्यक्तिमाथि लागेको आरोप पुष्टि भइहाल्छ त्यसो भए यसो गरौँ नि त तपाईँलाई कसैसँग कसैलाई कसैले झोक चलेर त्यो चाहिँ नि प्रधानमन्त्रीलाई आरोप लगाएको हो भने प्रधानमन्त्रीलाई त्यस्तो लाग्छ भने त्यो झोक चलेर आरोप लगाउनेलाई पनि त कारवाही गर्न सक्ने क्षमता त्यो राज्यको होला नि त किन कारवाही गर्न सक्छ यहाँ त कसैले ल मानम यहाँ ल भन्ने एउटा उदाहरण दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा केपिओलीको लगानी छ भनेर बोल्दै ब्रेक नलाएर बोलेपछि अथवा जिब्रोले बोल्न खोजेपछि अथवा कसैसँग व्यक्तिगत टकराव भइसकेपछि रिस उठेपछि जे जे भनिदिने अनि जनताले ताली पड्काउने सार्वजनिक माध्यममा बोलेपछि अनि उसलाई पक्राउ गर्दाखेरि सारा देशै उल्टिने यसले भ्रष्टारीको विरोध गर्दा पक्राउ पऱ्यो निकाय हुँदैन गएर बोल्दै हुन्छ तथ्य र प्रमाणहरू दिनु पर्दैन छानबिन गरौँ न त गर्दै होला नि त सरकारले आज आज अमरेश कुमार सिंहलाई रिस उठ्यो भनेर रिपोर्टर्स कलममा गएर पत्रकार सम्मेलन डकुमेन्ट छ प्रचण्डको छोरी र प्रचण्डले अरबौ पैसा कमाउनका लागि अथवा सतीशलाल आचार्य अनि त्यसपछि आजियाटा कम्पनीलाई कम्पनीबाट प्रभावित भएर यो काम गराएको तथ्य प्रमाण छ अमरेश कुमारले पेस गर्न सकेका छन् त्यसो भए प्रचण्डले कारवाही गरेर देखाउनु होइन प्रचण्डले कारवाही गर्ला नि त उनले बोलिसकेपछि अब कारवाही गर्यो भने त जनता उठिदिन्छ क्या यहाँ फेरि यसरी पनि देश चल्छ भने के टेलिकममा लगानी भन्ने पुष्टि भयो जनताले होला नि त किन सुन्नुहोस् यो नेता यी अहिले भएका तपाईँले नाम लिएका यी तत्त नेताहरूको नि जीवन जीवनचर्या चाहिँ नि त्यो गतिको नभइदिएको भए जनता त्यसरी उठ्थ्यो होला नेपालको जनताको तपाईँलाई परिभाषा दियो छ्यालिस सालमा पम्फादेवीले स्विजरल्यान्डमा पैसा राखेका थिए भन्दा उठ्ने यही चार, जन्त होइन यही जन्तु होइन राखेर हैछिन राखेर अमरेश कुमारले जसरी आरोप लगाएका छन् नेता भनेर यिनीहरूले त्यसै गरी लगाएर जनताले विश्वास माने उठे यिन यी नेताको पक्षमा त्यसै गरी अमरेश कुमार र दुर्गा प्रसाई अनि सुनिल शर्माहरूले त्यही प्रपोकण्डा गरेर जनता उजालिरहेछन् यो बुझ्नु पर्दैन होइन होइन यो चाहिँ नहुने अनि त्यो चाहिँ हुने सुन्नु जनताले चाहिँ नि यो नेताहरूको अघिल्लो जीवनस्तर जुन चाहिँ नि यिनीहरू सत्तामा आउनुभन्दा अगाडिको जीवनस्तर र अहिले सत्तामा आइसकेको जीवनस्तरमा देखिएको परिवर्तन व्यापक त्यो चाहिँ नि त्यो पचाउन नसक्ने परिवर्तन देखेकै कारणले जनता यो विश्वास मान्न तयार छन् बुझ्नु भएन यो विश्वास मान्न तयार छन् किन भन्दा यदि होइन ती नेतृत्वले गरेका होइनन् ने भने त पुष्टि गरेर देखाउनु न त हामीले गरेको होइन होइन तिनीले पनि पुष्टि गराउनु यो पनि चुनौती हो तर लगाउनेहरूले पनि पुष्टि गरौँ न त कानेर गङ्गा दाहाल बसेर चाहिँ आज एटा कम्पनी र छतिश लालसँग बसेर यो कारोबार गरिन् र यसैले किन्नुपर्छ भनेर दबाब दिन् भन्न सकिन्छ हेर्नुहोस् त्यो गङ्गा दाहालले बोल्ने भाषा तपाईँले बोल्ने होइन होइन

देउवाकै संलग्नता छ ओलीकै संलग्नता छ भन्ने तथ्य के छन् भने क्या मैले यो देशमा उच्च तहमा उच्च अ अवधामा बसेकाहरूको नि साथ सहयोग नपाइकन त्यसको छत्र छाया नपाइकन यस्ता कामहरू हुँदैन आशंका गर्न पाइयो आशंका गर्न पाइयो आशंका गर्न पाइयो तर हो भनेर ठोकुवा गर्ने आधार के भने कि होइन अनि उनीहरूले होइन भने जनताले सुन्छ आज जम्मैले भ्रष्टाचारी देखिरहेछ जम्मैले अपराधी देखिरहेछ हो त अपराध पनि गरेका छन् भ्रष्टाचार पनि गरेका छन् सबै कुरा चाहिँ हो भन्ने प्रमाण के भने के मैले गरेका छन् र त पत्याउँदैनन् जनताले उनीहरूको अघि मैले भनेँ नि उनीहरूको पूर्व जीवनशैली र अहिलेको जीवनशैली हेर्दै त्यो सारा कुराले पनि देखाउँछ कि उहाँहरूले गलत काम गरेरै यो सम्पत्ति जोड्नु भएको यो जीवन जीवनचर्या चलाउनु भएको छ भन्ने कुरो त प्रमाणित भएरै जनताले नपत्याउनु यो कुरा यो कुरा माने जस्तो घुमाइ फिराई राज्यलाई घाटा पार्ने काम भइरहेछ भइरहेछ यो मानौ यहाँ मेरो पनि दुई मत छैन यहाँको पनि दुई मत छैन तर प्रचण्ड आर्जु देउबा ओली यी जम्मै संलग्न छन् भन्ने तथ्य ल्याएर जनताको अगाडि नङ्ग्याऊँ न त भाषण मात्र किन गर्ने भने के त्यसो हो भने उहाँ उहाँहरूमाथि आरोप लागेको छ उहाँहरूले होइन पुष्टि गरेर देखाउन त हामी त्यो माग गर्छौँ होइन होइन भनेर पुष्टि गरेर देखाउनु ल ठिक छ त्यो पनि तपाईँले माग गर्नुभयो हो भन्नेले पनि तथ्य र प्रमाण त दिनु पर्ला नि त होइन हो भन्नेले त लाग्यो प्रमाण लिएर आएको छ त उसले आशंका तपाईँहरू जस्तो मिडियालाई सबैलाई चाहिँ नि जम्मा प्रमाण दिनु सक्छु प्रचण्ड त खाएको काँनिर छ कारोबारै देखिन्छ त कारो त्यत्रो हन्ड्रेड भन्दा ज्यादा चाहिँ नि त्यो मूल्य घटाएर चाहिँ राखेको त प्रमाणै देखिन्छ त त्यो त देखियो अनि तर प्रचण्डकै खल्तीमा गएको देखिन्छ हेर्नुहोस् त्यो लेभलको नेतृत्वले सहयोग नगरेसम्म त्यत्रो यत्रो ठुलो कारोबार गर्न सक्दैन बोलिदिनु भनौँ न यो किसिमले पुष्टि भयो जस्तो तपाईँले अहिले धमिजा लाउडादेखि लिएर भयभरको कुरा निकाल्नुभयो नि त्यो पनि गिर्जा आरोप हो कि पुष्टि पुष्टि भयो र कस्तो कुरा पुष्टि भयो त ठाउँहरूले के गरिन्छ यो त हाम्रो त पहिल्यैदेखि चलिया चलन हो क्या दरबार छत्तिस सडतिस सालतिर अथवा बौद्ध लगाउनुभन्दा अगाडि भूमिगत गिरोह छ भन्थ्यो दरबारमा भन्दैन राष्ट्रिय तत्त्व भन्ने हाम्रै राजा ज्ञानेन्द्रलाई पनि धेरै आरोप लगाएको होइन चोर भने पुष्टि भयो त अहिले पनि भनिरहेछन् पुष्टि भएको छ हिजो भने होइन यो त चलिरहन्छ त सर यो त राजनीति हो तपाईँहरूको

सर देश पो कङ्गाल भएको छ त जाउँ न देश कङ्गाल भएको विषयमा तपाईँलाई म भनौँ देश कङ्गाल व्यक्ति कङ्गाल जनता कङ्गाल नभइदिएको भए तपाईँले बोर्डिङमा चाहेर पढाउनु भएको छ कि नचाहेर पढाउनु भएको छ बाध्यताले पढाउनु भएको छ कि कहाँको बाध्यता छ सरकारी स्कुल खोजेकै छन् त प्रशस्त खोइ त पढाएको सरकारी स्कुलमा त उनीहरूकै कार्यकर्ता भर्ती गरेर चलो खाने ठाउँमा त बनाइराखेको छ नि त अनि के राम्रो पढाउने सरकारी स्कुलमा त सर अहिले विद्यार्थी भर्ना गर्ने कोटा छैन मैले पनि देखाएको छु मेरै जिल्लामा जानु न रोल्पामा विद्यार्थी बोर्डिङबाट झिकेर लगेर सरकारी स्कुलमा हालिरहेको <सुण> छ सबैले राम्रो पढाउनु पर्छ पर्दैन त त्यसो भए राम्रो पढाउनु केले त सर किन कसले ल मान्नुहोस् न त्यो ट्रेड युनियनदेखि लिएर यिनका कार्यकर्ताहरू त्यहाँ भर्ती नभएको भए त्यो सरकारी स्कुल त्यसरी कमजोर भएर जाँदैन थियो एक नम्बर दुई नम्बर अर्को कुरा के छ भने यो राज्यमा चाहिँ नि शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण नगरेको भए अहिले यति धेरै पैसा खर्च गरेर तपाईँ हामीले छोराछोरी पढाउनु पर्दैन थियो किनभने सरकारी स्कुल त अहिले पनि फी एकदमै कम छ नि त बाध्य पर्दैन थियो किन भन्दा यिनीहरूले व्यापारीकरण गरे किन भन्दा सरकारी स्कुलबाट पढ्नेको ग्रेडिङ र प्राइभेट स्कुलबाट पढ्नेको ग्रेडिङै फरक छ होइन शिक्षा नीति नै फरक छ चा। शिक्षाको चाहिने कोर्सै फरक छ होइन एक दुईवटा कोर्स उसले पढाउला होइन गभर्मेन्टले दिएको कोर्स एक दुईवटा पढाउला बाँकी सबै उसले आमा एक्स्ट्रा अर्डिनेरी कोर्सहरू राखेर पढाउँछ उसको स्तरै अर्कै छ उसको विद्यार्थीले भोलि ठुलो ठाउँमा एचिभ गर्छन् त तपाईँको छोराछोरीले तपाईँले कमजोर बनाउनु चाहनुहुन्छ घर खेत बेचेर पनि त पढाउनुहुन्छ अरे तपाईँको बाध्यता हो अब दि तपाईँलाई राज्यले बाध्य बनाइराखेको छ सुन्नुहोस् है अब अर्को कुरा तपाईँ हुनुभयो भने तपाईँले घरखेत बेचेर पनि त तपाईँ आफ्नो उपचार गर्नुहुन्छ नि त उपचार गर्नु त बाध्य छ नि त मान्छे ऋण गरेर नै सुन्नुहोस् न अब सुन्नुहोस् स्वास्थ्य र शिक्षा बिक्री गरेको कारणले यो भएको छ त्यो स्वास्थ्य र शिक्षामा लगानी पनि यिनै नेतृत्वको होइन एक नम्बर अर्को कुरा के छ भने यो राज्यको चाहिने युवाहरूले यो राज्यको उत्पादन शक्तिलाई बढाउँथे उत्पादन गर्थे यही राज्यमा यत्रो आन्दोलन उठेर सत्ता परिवर्तन गर्नलाई चाहिँ नि व्यवस्था परिवर्तन गर्नलाई चाहिने उठेको आन्दोलनमा यस्तै यिनीहरू प्रश्न चिन्ह खडा गर्दैछन् त्यो आन्दोलन हाम्रा विरुद्धमा उठेको होइन भनेर नालायक ना ढङ्गले प्रस्तुत हुन तयार हुन्छन् भने यस्ताको के इज्जत छ र बेजेती हुन्छ अब कसले गर्छ त कारबाही जनताले कारवाही जनताले पक्का गर्छ अब जनता बाहेक कारवाही गर्ने निकायमा कोही छैन यिनले कारवाही गर्दैनन् किनभने भन्दा यिनीहरूले यसमा संलग्न नभइकन यस्तो काम हुनै सम्भव छैन जन कारवाही गर्नु पऱ्यो होइन जनताले कारवाही गर्नु हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि आशा